रिम्बिक लोधोमा समष्टि हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पुनः एकचोटि नमस्कार भन्न चाहन्छु र आजसम्म 12 औं संस्करणको यस समापन समारोहमा राइजिङ स्टार स्पोर्टिङ क्लबद्वारा आयोजित लाते भगुन्दो प्रतियोगितामा हामी समक्ष मिस्टर सञ्जु प्रधान हामी समक्ष हुनुहुन्छ इट इज अवर ग्रेट प्रिभिलेज टु ह्याभ हिम विथ अस नाउ किनभने देखिला उहाँ एक प्रतिष्ठित भारतीय फुटबल प्लेयर पनि हुनुहुन्छ साथसाथै उहाँको आफ्नै एकाडेमी पनि छ जस जुन एकाडेमी आजको फाइनल खेलमा आजको खेल प्रदर्शन पनि गर्न लागिरहनु भएको छ सर तपाईँलाई हाम्रो रिम्बिक लोधोमा समष्टि च्यानलमा स्वागत छ धेरै धेरै धन्यवाद र विशेष गरी दीपावलीको अग्रिम शुभकामना तपाईँलाई थ्याङ्क यू सो मच एन्ड सेम टु यु तपाईँलाई के कुरामा अलिक व्यस्त हुनुहुन्छ अहिले अहिले म व्यस्त भन्दाखेरि यही मेरै फुटबल एकाडेमीको जुन चाहिँ है यसपालि म मेरो सिजन सकेर म भर्खर बेङ्गलोर दसैँको छेकमा आइपुगेको थिएँ र साथसाथमा यहाँनिर टुर्नामेन्ट फ्यान्सी ड्रामा टुर्नामेन्ट हुँदैछ त्यसमा हामीले जोइन गर्ने चान्स पायौँ मौका पायौँ र हाम्रो जति पनि छ प्लेयरहरू सबै लोकलहरू छ मेरो गाउँबाट नै जुन चाहिँ फर्स्ट मेरो एकाडेमी स्टार्ट गर्नेदेखि नै मेरो सानसानो अन्डर टुवेल्भदेखि नै यिनीहरू यही नानीहरू प्र्याक्टिस गर्दै थियो र आज फाइनल पुग्नुमा कामयाब भएछ धेरै खुसी लागेको छ त्यसमा चाहिँ मलाई विशेष गरी आजको खेलको बारेमा कुरा गरौँ है सर पहिला नै आजको खेलमा कस्तो खालको एक्सपेक्टेसन तपाईँको रहेको छ मलाई जुन चाहिँ मैले प्रिभियस पर्फर्मेन्सहरू देख्दा केटाहरूको धेरै राम्रो पर्फर्मेन्स भयो र ओपनिङ टिमहरू पनि धेरै राम्रो छ र आशा राख्छु कि यस फाइनलमा पनि त्यसरी नै हाम्रो टिमले एउटा फेयर गेम है फुटबल एउटा फेयर गेम हो त्यो गेम देखाएर जित हार एउटा पार्ट अफ द गेम हो है जित हार एउटा बातको बात हो तर मैले त्यही मेरो प्लेयर्सहरूलाई त्यही भन्ने छु कि एउटा डिसिप्लिनको साथमा जसले चाहिँ हामीले यहाँनिर फ्यान्सी टारले यस्तो इज्जत दिएर बोलाउनु भएको छ है यहाँनिर चाहिँ हाम्रो मान्छेहरूको मन चाहिँ हामीले जित्नुपर्छ गेम खेलेर फाइट खेलेर होइन रिस देखाएर होइन इन्डिसप्लिन देखाएर होइन र हामीले चाहिँ यहाँनिर चाहिँ गेम देखाएर जित्नुपर्छ फाइनली अब जित हार त एउटा पार्ट अफ द गेम हो र आज नेपालको टिमसँग परिरहेछ र यो एउटा इन्टरनेसनल टुर्नामेन्ट जस्तै भइरहेछ आज फाइनल काइन्ड अफ इन्टरनेसनल किनभने एउटा नेपालको टिम चाहिँ एउटा इन्डियाको टिम खेलिरहेछ वेरएज इट इज सेभेन साइडेड ग्राउन्ड तर पनि यो एउटा फुटबल अन्तर्राष्ट्रिय गेम भएर त्यही मलाई खुसी लागिरहेछ र आशा राख्छु यो टुर्नामेन्टबाट यहाँका नानीहरूले फ्यान्सी टारको जति पनि आउँदो नानीहरू छ उहाँले धेरै राम्रो कुराहरू सिक्छ होला तपाईँको प्रेजेन्स नै यहाँको दर्शकहरूको लागि यहाँको खेल प्रेमी महानुभावहरूको लागि एउटा प्रोत्साहनको कुरा भन्नेछ है सो लेट्स कम टु यर प्रोफेसनल लाइफ अलिकति समय मिल्ला नमिल्ला है यु स्टार्टेड यर जर्नी विथ एयर एसिया राइट एयर इन्डिया हजुर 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 त्यस पछाडि त्योभन्दा अगाडि तपाईँ कसरी चाहिँ फुटबलमा आउनुभयो म पहिला त सोमबारेमै थिएँ है सोमबारेमा त्यो हाम्रो फुटबल टुर्नामेन्ट भएपछि त्यो डिएसए भन्ने त्यो जो दलाम स्पोर्ट्स एसोसिएसन जो हरेक दिवालीमा टुर्नामेन्ट हुने बस्थ्यो सोमबारेमा एउटा फेमस टुर्नामेन्ट थियो त्यति बेला जब म सानो क्लास 3-4 हुँदाखेरि त्यति बेला म एज एउटा बल बोयको हिसाबमा काम गर्थेँ त्यहाँनिर र त्यति बेला चाहिँ मैले बल बोयको हिसाबमा काम किन गरेको भन्दाखेरि मैले बल बोय हुनुको नाताले गर्दा मैले प्लेयरहरूलाई क्लोजली म भेट्नु पाउँथेँ त्यति साह्रो इन्ट्रेस्ट थियो म एउटा एज ए फुटबलर थियो सानोदेखि नै मलाई धेरै नै इन्ट्रेस्ट थियो कि म अब ठुल्ठुलो प्लेयरहरू जस्तै सिक्किमबाट यता दार्जिलिङबाट पनि धेरै प्लेयरहरू आउँथ्यो र उहाँसँग म छेउमा गएर उहाँसँग भेट्नु बात गर्नु नपाए पनि तर उहाँसँग देख्थेँ उनीहरूको स्टाइलहरू इच्छा त्यति साह्रो थियो मेरो बल बोय हुनुको र मैले त्यहाँनिर 3-4 साल बल बोय नै गरेँ म सानोदेखि नै मैले इन्ट्रेस्टेड भएर सानोदेखि बल बोय गरेँ र त्यसरी खेल्दै जाँदाखेरि हाम्रो सिक्किममा सबैलाई थाहा भएको हाम्रो भाइचुङ भोटिया जो मेरो आइडल हुनुहुन्छ उहाँको गभर्मेन्टले एउटा स्किम निकाले कि सर्च फर मोर भाइचुङ हाम्रोमा एउटा मात्रै भाइचुङ छ अझै हामी भाइचुङ किन ननिकाल्ने भन्ने उहाँको एउटा स्किम गभर्मेन्टको स्किम थियो र त्यो स्किममा चाहिँ 1998 चाहिँ उहाँले एउटा स्टेट अल ओभर द स्टेट हाम्रो सिक्किमको स्टेटमा चाहिँ उहाँले सेलेक्सन ट्रायल राख्यो त्यति बेला चाहिँ धेरै नानीहरू आएको थियो हाम्रो एज अफ 10-11 नानीहरू धेरै आएको थियो र त्यसमा चाहिँ सेलेक्सन भएर हामी 30 प्लेयर चाहिँ 99 चाहिँ हामी नाम्ची स्पोर्ट होस्टेल जोइन गऱ्यौँ त्यहाँदेखि चाहिँ मेरो जर्नी एउटा भनौँ अब त्यहाँदेखि चाहिँ मैले निकै याद पाएँ कि प्रोफेसनली पनि हामीले फुटबलमा क्यारियर बनाउन सक्ने रहेछ भनेर र त्यहाँदेखि मेरो राम्रो क्यारियर स्टार्ट भयो तपाईँ मान्नुहुन्छ कि सानो सानो खेलहरूबाट नै ठुला ठुला प्लेयर्सहरूको जन्म हुन्छ है डेफिनेटली किनभने हामीले ठुलो गेम त अब जस्तै हामीले वर्ल्ड कप भन्छ वर्ल्ड कप त एउटा हामीले ठुलो गेम भएर तर सानो गेमदेखि नै यस्तो गाउँदेखि नै हाम्रो नानीहरूले इन्ट्रेस्ट हुन्छ कि फुटबल आज जसरी फ्यान्सी टारमा यो फुटबल गर्नुभएको छ म धेरै खुसी लाग्यो यस्तो सानो ग्राउन्डमा यस्तो सानो जग्गामा वेल अर्गनाइज केही देखावटी बेसी छैन फुटबलपट्टि बेसी कन्सन्ट्रेट छ हाम्रो मेरो मेन्टेन गर्ने र फुटबल कसरी चाहिँ राम्रोसँग गर्ने त्यो चाहिँ मेन कुरा हो मलाई चाहिँ त्यो राम्रो लाग्छ र यहाँनिर फ्यान्सी टारमा मैले पहिला सुन्थेँ बङ्गालमा फुटबल हुन्थ्यो म कहिले पनि आउनु पाएको
Might be a game changer for the footballers. Definitely. Tapaiko journey Air India dekhi liyera Bangalore FC sama. So if you just want to describe it in a short words. Yo chai mo yo mero 15 years ko career chai maile धेरै राम्रो एक्सपीरियन्स गरे नॉट ओन्ली इन फुटबल मा मैले अरु चीज मा पनि मैले राम्रो राम्रो मान्छेहरु भेटे र कसरी वहाँ सँग इन्टरेक्ट गर्नुपर्ने कसरी मैले आफूलाई प्रेजेन्ट गर्नुपर्ने त्यो चीजहरु मैले सिके फुटबल मात्र सिकेन मैले र कसरी चाहिँ मैले मान्छेहरुसँग इन्टरेक्ट गर्नुपर्ने कसरी मान्छेहरुसँग म कुन चाहिँ हिसाबले वहाँ सँग बोल्नुपर्ने त्यो चीज पनि मैले सिके जुन चाहिँ कुरा चाहिँ मैले पहिला सिकेको थिएन होला थ्यांक यू सो मच तपाईको बहुमूल्य समय निकालेर बहुकष्ट गरेर आइदिनु भयो थ्यांक यू सो मच